प्रकृतिको सर्वश्रेष्ठ रचना मान्छे। यी मान्छे आफ्नो परिवारमा मिलेर बस्नको लागि, भनौँ सृष्टिको सृजनाको लागि, नारी र पुरुष दाम्पत्य सूत्रमा बाँधिन्छन्, जसलाई विवाह भनिन्छ। विवाहपछि सुख दुःखलाई केलाउँदै जीवन निर्वाह गर्छन्। जति सुखी भए पनि यिनीहरूको मनमा सुकोमल भावना पलाइरहेको हुन्छ। त्यो हो नारीलाई आमा बन्ने र पुरुषलाई बाबु बन्ने। अझ नारीको मन त भनौँ अरूको बच्चा देख्दा आफ्नो काख रसाउँछ, अनि लोग्नेको माया भरिएको मनले महसुस गर्छ र जान्छन्। मन्दिरमा पूजा गर्छन्, भाकल गर्छन् र याचना गर्छन् सन्तानको लागि, र सन्तान बच्चा जन्मेपछि आफू पनि बच्चा बन्दै त्यही बच्चासँग रमाउन थाल्छन्। उनीहरूलाई लाग्छ ब्रह्माण्डको अमूल्य धन नै यही हो। यो काँधमा बोका बोकेर होइन धर्मदेव कहाँ जान लागेको? भाकल छ कि छोरो पाएपछि संसारी मैले बोको लिएर आउँछु भनेर भनेको थिएँ, त्यही जान लाग्यो। अहिले हतार्थ गयो है। मेरो छोरा किन रोको? तपाईँको जुङ्गाले घोचेर रोएको नि। देख्नु भयो त, पुरुषको पुरुषार्थको चिन्ह जुङ्गा भन्छन्, तर सन्तानलाई खोजेपछि बाबुको मन दुख्यो र आफ्नै पुरुषार्थ फालिदिनु भयो। सन्तानको लागि आफू मर्न तयार हुन्छन्, तर सन्तानलाई अलिकति बेथाले च्यापे पनि पुग्छन् डाक्टर र वैद्यको छेउमा, किनकि आमा बाबुको मनमा हो। किन यति माया पलाउँछ सन्तानको लागि? मेरो हजुरबाले भन्नुभएको थियो, सन्तान भनेको बाबु आमाको सपना पुरा गर्ने अवतारी हो, अर्थात् बुढेसकालमा सुख दुःख बिसाउने चौतारी हो। Thank you.
आमा यो दान हाम्रो हो? हो छोरा, हाम्रो हो। आमा यो सबै हामीले खाने हो? हो बाबा, आधा मालिकले आधा हामीले नै खाने हो। अब त तपाईले तातो पानी मात्र तताएर भात पाक्दैछ भनेर झुकाउनु पर्दैन है आमा? पर्दैन छोरा, भगवानले चाह्यो भने पर्दैन। के छ धने, धान बताएर भ्याइस् त? भ्याए हजुर। ए हजुरको भाग छुट्याएर राखिदिएको छु। कतिचोटि भनिसके भाग दुईवटा होइन एउटा मात्र हुन्छ भनेर? किनकि तेरो पुस्ताले लिएको ऋण अझैसम्म पनि चुक्ता भएको छैन भने बुझिस्? वर्षेनी हजुरले सबै धान लिएर जानुहुन्छ, यसपालि त आधा छोडिदिनुहोस् न हजुर, परिवार पाल्नै गाह्रो भयो। यो त तैँले सोच्ने कुरा हो। तर तपाईँले मेरो पुर्खाले खाएको तम्सुक कहिले देखाउनु भएन नि हजुर। त मसँग नियमको कुरा गर्ने बाते? यिनको कुरा नसुन्नुहोस् हजुर, बरु बिन्ती छ हाम्रो भाग नलैजानुहोस्। त्यसो भए केही बेच्न त? के बेच्नु पर्छ, म बेचिदिन्छु, तर हाम्रो धान नलैजानुहोस्। तेरी आमा मलाई बेच्न त? केटा हो, धान लिएर आओ। यो त अति भयो धने, अति भयो। त प्रत्येक वर्ष यसरी नै आएर धम्काएर धान लिएर जान्छ, यसपालि त गाविस अध्यक्ष धर्मदेवलाई उजुरी लाउनै पर्छ। न्याय गरिदिनु पर्यो हजुर। जाउँ। हौ तिम्रो यो के तमासा हो? म यहाँको गाविस अध्यक्ष हुँ, तपाईँले एउटा असहाय गरिबमाथि अन्याय गर्नुभएको रहेछ, त्यसैको निसाब गर्न आएको हुँ, हिँड्नुहोस् मसँग। कुकुरले भुक्दैमा र कमिलाले टोक्दैमा हात्तीले आफ्नो हिँडाइ रोक्दैन। अध्यक्ष महोदय, म यसै जानेवाला छैन। म तपाईँलाई पाता फर्काएर गोर्खे लौरी कसेर लान सक्छु? थाहा छ तपाईँलाई गोर्खे लौरी भनेको के हो? थाहा छैन। यहाँ हात र लौरो एकै ठाउँमा बाँधेर कोक्रोमा राखेर झाइकुटी झाइकुटी पार्नुलाई गोर्खे लौरी भनिन्छ। बुझ्नुभयो? म जान तयार छु। त्यसो भए हिँड्नुहोस्। हजुर, प्रत्येक वर्ष मैले बाली उब्जाउँथेँ, तर सबै बाली यहाँले नै लिएर जानुहुन्थ्यो। यसपटक मात्र मैले मेरो पुर्खाले लिएको ऋणको तम्चोक हेरौँ न भनेको, उल्टै मेरो श्रीमतीमाथि कुदृष्टि राखेर। के भन्नुभयो उहाँले? म कसरी भन्नु हजुर? मैले भने हुन्छ? भन्नु बाबु, बच्चाले कहिल्यै झुठो बोल्दैन।
उहाँले तेरी आमा मलाई बेच म तलाई धान दिन्छु भन्नुभयो कि आमालाई पनि बेच्छन् र मेरी आमालाई किन किन्न खोजेको कुँवर साहब पैसाको थुप्रो चढेर यति माथि नजानुस् कि मान्छेले मान्छे छुटाउनु मुस्किल परोस् यो तपाईँको सहर होइन गाउँ हो जहाँ नारीको पूजा गरिन्छ त्यसैले पहिला त तपाईँले धनीको अहिलेसम्म कमाएको सबै धानको आद्य हक तिर्नुपर्छ दोस्रो कुरा तपाईँले धनीको श्रीमतीसँग माफी माग्नुपर्छ त्यो पनि खुट्टा समातेर मलाई माफ गरिदेऊ पैसा पैसा यता पनि पैसा उता पनि पैसा कति पैसा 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 बाबुले पैसा यता पैसा उता पैसा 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 को हो तिमी म तिम्रो जिन्दगी हो आऊ न तिमी मसँग आऊ न लिऊ पैसा लिऊ लिऊ न पर्खा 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 हे भगवान् सबै अल्छे त पोखियो आज पनि केटीले पैसा फालेको सपना देखिस होला होइन पैसा मात्रै फालेको होइन आमा आज त बोलाएकी पनि थिए यत्रो पढे लेखेको भएर जागिर खानु छैन खालि सपना मात्र देख्छ हेर्नुहोस् आमा म एक दिन सहरको धनी केटीसित बिहे गरेर छोड्छु आज दसैँको दिन उता बुवा टिका लाउन कुरेर बसिरहनु भएको छ हिँड्छौ ल दुर्गा भवानीले रक्षा गरून् विजयादशमीको टिका लाएर राम्रो काम गर्नु उन्नति गर्नु बाउ आमाको नाम राख्नु भाग्यमानी भएस बा ल कौशल्य अब तिमीले लगाइदेऊ ठुलो मान्छे हुनु कृति राख्नु बाबा आमालाई पाल्नु सधैँ सहरको धनी केटी बिहे गर्छु भन्छस् धनी केटी बिहे गरे पनि बाबा आमालाई चाहिँ नबिर्सिनु हामीले हाम्रो छोरामाथि गर्व गर्न सकौँ बुहारीको डरले छोरालाई लुकेर हेर्न नपरोस् आमा पनि त्यस्तो दिन आयो भने म स्वास्नीलाई नै छोडिदिन्छु खैलाउनुस् खुट्टा ढोगौ भाग्यमानी भएस लौ लौ भोग लाग्यो अब खानेकुरा ल्याऊ तयार छु ल्याइहाल्छु हुन त दसैँको बेला यस्तो कुरा गर्नु नहुने हो तर शरीरलाई उमेरले ख्याउँदै र गरिबीले थिच्दै लगेपछि सन्तानप्रति आश लाग्दो रहेछ बा तँलाई पढाउँदा घर जग्गा तितो राखेको म्याद नजिक आउँदैछ त्यसैले तैँले कुनै जागिर खोजेर खाइहाल बाबु मलाई थाहा छ बुवा म अब सहर गएर कुनै न कुनै जागिर खान्छु गाउँले दाजुभाइ हो आज म रामसित सहर जाँदैछु अब जिन्दगी भने यस्तै हो अब दसैँ तिहार चाडबाडमा अब भेट्न आउला नि त्यसैले आँखाभरि आँसु र मनमा कुनै दुःख नलिकन मलाई बिदा दिनुहोस् पहिले जान्छु भनेको पाँच वर्ष भइसक्यो रामले लाने होइन के पो पूर्ति गर्दछ गर्दा गाई खाने विद्या कसम धरो धर्म रामो राम यो कुरा पुगेर भने त मै मरिजाऊ यसपालि त म जान्छु जान्छु के छ तिमीले के छ तिमीले यही जान्छु यसपालि पनि यो गफै चुटेर बाटै ढुकेर बसेको रहेछ अब यसलाई सहर लिएर जानुभन्दा त
बरु आफै लुकेर भागरामे भाग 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 ए मेरो सपनाको संसार ए मेरो जुदो देवता यसपाली त म सर्नै जा त्यसै गएर हुँदैन हर्के हेर अहिले तैले मलाई लगिलेस भने नि म त्यो रुखमा झुण्डिएर मर्छु लैजानुस बाबु लैजानुस मोरी हत्ते गरे लैजानुस लहिर देर हुरे म तलाई आफ्नै हातले मिठो मिठो खाने कुरा पकाएर खुवाउँछु त हेर्दै मात्र जान के भयो यो खाना घरमा पकाउने होइन यो भाडो लगेर बाटोमा पकाउने होइन हाम्रो गाउँघरमा पाहुना देउता सर हुन्छ भनेर भन्छन् यहाँ त आउन पाएको छैन कुकुरले झम्ट्या जस्तो गरेर झम्टिँदो रहेछ यहाँ त देउता भनेको मुख्य कुरो पैसो घर भाडा नतिरे चार महिना भइसक्यो अब त एक बस्न दिन्न दुई बस्न दिन्न तिन बस्न दिन्न गइहाल यहाँबाट यो घर छोडेर कहाँ जाउँला बुढा हता यता हेरे उता हेर्ने उतै साइड लाग्ने साउदी त्यसै गराउनुहुन्छ उसले जागिर पाइसक्यो नि यो त के भन्दैछ चुप लाग्छ होइन साउजी अर्को महिनामा पैसा पाइहाल्नुहुन्छ नि के यो कुरा साँच्चै हो त हो हजुर त्यसो भए ठिक छ अर्को महिनासम्म कुर्छु नत्र फेरि भइहाल्छ नि साउजी अब कुरो भने ट्याकटुक मिलेको नि होइन ए आइज आइज त्यो भाडा कुरा आफै ल्याउनु नि एक्सक्युज मी सर भन्नुहोस् तपाईँले मलाई इन्टरभ्यूको लागि बोलाउनु भएको थियो भोलि आउनुहोस् तपाईँले यस्तो भन्नुभएको बिसौँ पटक भइसक्यो त्यसपछि आउँदा पनि भन्छु भोलि आउनुहोस् त्यसो भए आश्वासनको पैसा कि टेकाएर युवाहरूलाई निवेदन दिएर किन लाउनुहुन्छ ए मिस्टर चुप लाग्नुहोस् तपाईँ तिमी चुप लाग उहाँ हाम्रो मालिकको छोरी हुनुहुन्छ त म के गरौँ के गरौँ म गरिब मर्म भन्ने कुरा तपाईँहरू जस्तालाई के थाहा मुख सम्हालेर बोल सहनुको पनि एउटा सीमा हुन्छ म्याडम गरिबका पनि आफ्ना बाबुआमा हुन्छन् पाल्नुपर्छ तपाईँहरू 40-50 हजार रुपियाँ तिरेर आफू बस्ने घरमा यल्सेसन कुकुर पाल्न सक्नुहुन्छ तर गरिबलाई काम दिन सक्नुहुन्न हेर ल ल म कुकुर चाहिँ बिक्री हुन तयार छु किन्नुहुन्छ तपाईँ मलाई 50 हजारमा 50 हजार पनि चाहिँदैन मलाई सिर्फ 30 हजार रुपियाँ दिनुहोस् कम से कम मेरो बन्दकी राखेको घर त छुट्छ के किन्नुहुन्थ्यो तपाईँहरूको नजरमा हामी गरिब कुकुर भन्दा पनि तल छौँ म्याडम मालिकले भने बमोजिमको यो 1 लाखको चेक लिनुहोस् मैले खोजेको मान्छे पनि यस्तै हो मैले तिम्रो दुःखको कुरा सुनेर काम दिएको हुँ काम राम्रोसँग गर्नु ओके सर
बोलाउनु भएको सर राम तिमीलाई शीला म्याडमले रुम नम्बर 104 मा बोलाउनु भएको छ शीला को शीला गएपछि थाहा पाइहाल्छौ नि नमस्ते म्याडम नमस्ते मलाई किन बोलाउनु भएको होला के तिमी मसँग बिहे गर्छौ यो त के भन्नुहुन्छ म्याडम हेर मैले तिमीलाई हिजोदेखि वाच गरिरहेकी छु
तिमीलाई पैसाको आवश्यकता छ हैन र तिमीले आफ्नो बाबामालाई पाल्नु छ तर तपाई किन मसँग बिहे गर्न चाहनुहुन्छ हेर मलाई यस्तो एउटा लोग्नेको आवश्यकता छ जसले म रक्सी खाऊ कि डिस्को जाऊ त्यसको कुनै पनि मतलब नराखोस् फेरि मेरो ड्याडले भनेको ठाउँमा मैले बिहे गरेँ भने म यो जिन्दगी बाँच्न सक्दिनँ त्यसैले के तिमी मसँग बिहे गर्न मन्जुर छौ यही हो मेरो जिन्दगी यही हो मेरो सपनामा आउने केटी ओहो पैसा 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 रामे तेरो तालमा त आलु फले जस्तो छ के सोचेको त्यही गरिबीको दल दलमा बाँच्न चाहन्छौ कि महलमा बस्न चाहन्छौ म तपाईँसँग बिहे गर्न तयार छु गुड बुद्धिमान रहेछौ यो तिमी के भन्दैछौ शीला ड्याडी हामी दुई एकअर्कालाई प्रेम गर्छौ हजुरले जुन इच्छा राख्नु भएको थियो नि छोरीलाई बिहे गरेर दिने होइन कि छोरीले चाहिँ बिहे गरेर ल्याउने अर्थात् घर ज्वाइँ हो ड्याडी ऊ मन्जुर छ तर मैले राम्रोसँग नचिनेको मान्छेलाई म घर ज्वाइँ बनाउन सक्दिनँ ड्याडी प्लिज तिम्रो नाम के हो राम घर कहाँ हो कमलटार गाउँ कमलटार तिमी कसको छोरा धर्मदेवको धर्मदेव तपाईँले चिन्नुहुन्छ राम्रोसँग चिन्छु छोरी तिमीले हिरा खोजेर ल्याएछौ तर यो बिहे छिट्टै हुनुपर्छ धर्मदेवजीले थाहै नपाइकन किनकि म उहाँलाई सरप्राइज दिन चाहन्छु सारा गाउँलेलाई न्याय दिने मान्छे आज आफ्नै घर लिलाम भएको देख्नु पर्यो के गर्नु दुःख आउँदा बाजा बजाएर आउँदैनन् भन्छन् उता तेरो छोरोको बिहे गराइदिए यता घर लिलाम गराइदिए अब हेर्दै जा म अरू के गर्छु माफ गर्नु होला नियमको पालना त सबैले गर्नु पर्यो वाह यो सबै के भयो मलाई जुन कुराको डर थियो त्यही भयो छोरा घर लिलाम भयो लिलाम अलिकति इज्जत थियो त्यो पनि गयो यो अवस्थामा हामी कहाँ जाने छोरा अब हामी सहर जाने आमा त्यहाँ मैले केही व्यवस्था मिलाएको छु किन तैँले जागिर पाइस् हिँड्नुहोस् न अनि थाहा पाइहाल्नुहुन्छ नि होइन तैले झुक्किएर अर्काकै घरमा त ल्याइनस् ए नमस्ते होइन हजुर तपाईँहरू एकदम ठिक ठाउँ आउनु भएको छ हर्के त पनि यहाँ जहाँ राम त्यही अनुमान यो बिहे गरेर घर जोइ बस्न आयो म पनि दाइजो सँगसँगै लुर लुर आए बिहे राम घरमा काम गर्ने नोकरहरू त थुप्रै छन् हर्के पनि छ फेरि तिमीले कसलाई लिएर आयो शिला उहाँहरू मेरो बुवा आमा र आमा ऊ शिला हजुरहरूकी बुहारी बुहारी ओ सरी मैले त अर्कै सोचेको मेरो क्लबमा मिटिङ छ म त गएँ
राम के गरेको तैले? बेगरलाई कमसेकम हामीलाई पनि त सोध्नु पर्थ्यो। तैले कोसँग सोधेर यत्रो ठूलो निर्णय गरिस्? मलाई सोधेर। कुँवर साहब तपाईँ? राम, फ्याक्ट्रीमा सामान छिटो पुर्याउनु पर्छ। यो कारको साँचो, यो कार मैले तिम्रै लागि किनिदिएको हो, छिटो जाऊ। सम्धी सम्धिनी ज्यूको सत्कार म गरौँला। थ्याङ्क यू ड्याडी, भरे म चाँडै आउँछु, अनि बसेर कुरा गरौँला है बुवा। हर्के हजुर, उहाँहरूको सामान गेस्ट रुममा राखेर सम्धिनी ज्यूलाई यसो फुलबारीतिर घुमाउनु लग्दैन? जा। हस् जाऊ अब। कुँवर साहब यो सब के हो? शत्रुलाई पनि मेरो माया गर्ने चलन छ। तपाईँ जस्तो मान्छेले अलिकति फाइदा नभए आफैलाई पनि माया गर्दैन। समाजको अगाडि एक दिन तिमीले मलाई एउटी आइमाईको खुट्टा समाउन बाध्य पारेर मेरो बेइज्जत गरेका थियो धर्मदेव। त्यो तपाईँको गल्तीको सजाय थियो। तिम्रो गल्तीको सजाय यो हो कि पहिले त तिमीले मसँग माफी माग्नु पर्छ, त्यो पनि खुट्टा समाएर। त्यसपछि तिमी मेरो घरमा बस्नुपर्छ नोकर भएर। मेरो प्रश्नको उत्तर त दिएनौ नि। तपाईँको प्रश्नको उत्तर यही हो। मलाई बुहारीको बोली वचन त्यति ठिक लागेन। फेरि राम घर ज्वाइँ बसेको। यो तपाईँले के गर्नुभएको? हामीलाई यो घरमा बस्नु छैन अब। कहाँ जाने हजुर? गाउँमा हाम्रो आफ्नो घर पनि छैन। जहाँसुकै जाउँला, तर हामी यहाँ बस्दैनौँ। तपाईँलाई सम्झना छ सानोमा रामलाई माया गर्दा जुङ्गाले खोज्यो भनेर सधैँका लागि आफ्नो जुङ्गा काट्नु भएको थियो। आज त्यही छोरालाई छोडेर जान सक्नुहुन्छ? मैले सधैँ तपाईँकै कुरा माने, तर अब यो बुढेसकालमा म छोराको अनुहार हेरेर मर्न चाहन्छु। बिन्ती छ तपाईँलाई मेरो कसम, यो घर छोडेर नजाऊ।
भने मलाई यो बच्चा चाहिदैन भनेर हेर शीला तिमी आफ्नो गर्भको बच्चालाई मार्न चाहन्छौ बस तिमी अब धेरै नबोल सबैभन्दा पहिला त मैले तिमीलाई बोल्ने अधिकार दिएकी छैन तिमीले जुन सुखको जिन्दगी खोजेको थियौ नि त्यो त तिमीले पाइसक्यौ मलाई पनि आफ्नो जिन्दगी जिउनु छ बच्चा जन्माएर म मेरो फिगर बिगार्न सक्दिन राम्री श्रीमती त बन्न सकिनौ कमसेकम एउटी राम्री आमा त बनेर हेर चुप लाग तिमी मलाई तिम्रो उपदेश सुन्नु छैन आफूले कमाएर खान सक्ने क्षमता छैन बाउ बन्ने सपना देख्छौ तिमी बच्चाको स्वास्थ्य स्थिति राम्रो छ तर तपाईँ यो के भन्दै हुनुहुन्छ यो कुरा मैले राम्रोसँग बुझिरहेको छैन हो डाक्टर म एबोर्सन गर्न चाहन्छु तपाईँ एउटी विवाहित नारी हुनुहुन्छ त्यस्तो कुनै अप्ठ्यारो पर्छ र तर मलाई बच्चाको आवश्यकता छैन हेर्नुहोस् तपाईँ हाम्रो फ्यामिली डाक्टर भएर मात्र बनेकी हुँ नत्र अन्त पनि जान सक्थे ठिक छ भोलि आउनुहोस् थ्याङ्क यू डाक्टर नमस्ते नमस्ते डाक्टर साहब नमस्ते नमस्ते को हुनुहुन्छ तपाईँ म अहिले जुन नारी गएकी थिइन् जसले आफ्नो सन्तानलाई यस धरतीमा आउनबाट वञ्चित गर्दै छिन् उसैको अभाग्य ससुरा हुँ ए शीला डाक्टर साहब त्यो बच्चा कुनै पनि हालतमा जन्मिनुपर्छ सरी बाबा आजभोलि त यो सोसाइटीमा फेसन नै भइसक्यो कुन सोसाइटीको कुरा गर्दै हुनुहुन्छ तपाईँ कुन सोसाइटीको जसले आफ्नो शरीर बिग्रेला भनेर आफ्नो बच्चालाई पेटमै मार्न खोज्छ त्यो सोसाइटीको जसले क्लबमा स्याम्पेन फोडेर खाने टाइममा बच्चालाई दुध खुवाउन जानु पर्ला भन्ने सोचेर बच्चा जन्माउँदैन त्यो सोसाइटीको तर बाबा एउटा कुरा भनौ तपाईँको आमाले पनि मेरी बुहारीले जस्तै सोचेकी भए के तपाईँ जन्मिनुहुन्थ्यो चुप लाग्नुहोस् तपाईँ मेरी आमा तपाईँकी बुहारी जस्तो हुनुहुन्न म त एउटा गरिबको छोरा हुँ म टुक्रोलाई हुर्काउन अनि यो ठाउँसम्म ल्याइ पुर्याउन मेरी आमाले कति दुःख गर्नुभयो त्यो त मलाई मात्र थाहा छ बाबु तपाईँले आफ्नो आमालाई त्यति महान सोच्नुहुन्छ भने मैले मेरो बुहारीलाई पनि तपाईँको आमा जस्तै बनोस् भनेर सोच्न नपाउनु बिन्ती छ बाबु त्यो बच्चालाई बचाउनुहोस् यो मेसिनरी युगमा म एउटा मेसिन जस्तै भएको थिएँ बाबा तपाईँ महान हुनुहुन्छ अब तपाईँले भने जस्तै हुन्छ यो तपाईँ के भन्दै हुनुहुन्छ हेर्नुहोस् म अन्त पनि जान सक्छु मैले तपाईँको स्वास्थ्यलाई ख्याल राखेर भनेको हुँ मेरो स्वास्थ्य हो म्याडम यसमा तपाईँको ज्यानको खतरा छ हेर्नुहोस् यो एबोर्सन कुनै पनि हालतमा गर्न मिल्दैन त्यसैले भनेको हुँ अब तपाईँले धेरै नै कर गर्नुहुन्छ भने होइन होइन अब म एबोर्सन गराउँदिन हो कि क्या हो यो के गरेको के ताल हो दिमाग खुसियो क्या यसको कहाँ गई ओ साउजी हजुर एउटा चिया खाऊ न हस् हेर्नुहोस् न साउजी मान्छेहरू माया प्रेमको विरोधी किन हुन्छन् यो त भनाइ मात्र हो माया प्रेम नभई संसारै चल्दैन यो संसार नै प्रेममय छ
कस्तो मिठो कुरो गर्नुभयो। आफूले पनि एउटा केटी मन पराइया थियो, त्यसको बाउ देखि डर लाग्छ, के गर्ने, खाउला जस्तो गरेर हेर्छ, बाउको आँखा छलेर केटी भगाए भइहाल्छ नि। म पनि त्यही सोच्दैछु, बरु यो टोलमा तपाईँको कुन केटीसँग बस्यो माया प्रीति? ऊ त्यो अगाडि म यहाँ बस्थेँ नि, अँ त्यहीसँग परिया छ क्या। तपाईँ उठ्नुहोस् त। हुन्छ किन हिर्का? त्यो केटी मेरी बहिनी हो। अरे घरकै गाडी पछाडि थापेर बस्नुपर्छ त, कस्तो झुक्क्या भने। आज अभिषेक आइपुगेको छैन, आउँदै होला नि। तपाईँलाई नभेटी त्यसलाई भातै रुच्दैन, छोराको त बिहे हेर्न पाइएन, तर नातिको बिहे हेर्न मर्ने धोको छ मेरो त। ए त्यसो भए मेरो बिहे गर्ने त बिहे गर्नको लागि तपाईँलाई केटी चाहियो नि। अनि केटी खोज्नु भयो त? माउ भन्दा चल्ला जान्ने, खुकुरी भन्दा कर्द लाग्ने तँलाई। हाम्रो टिचरले भन्नुभएको, यो कम्प्युटरको जमाना हो रे, छिट्टो बुझ्नु पर्छ। तेरो उमेरमा त हामी यस्तो थिएनौ। त्यो जमानामा त तपाईँहरूको आँखा जुदा जुद भएर लपर्ने एक वर्ष लाग्यो होला। त्यसो होइन, मलाई आज पनि याद छ, जुन जङ्गलमा म घाँस काट्न जान्थे नि, तेरो हजुरआमा पनि त्यतैतिर बाख्रा चलाउन आउँथ्यो मलाई भेट्न पाइछ कि भनेर। कि कसो होला, बरु म पानी लिन जाँदा बिहानै पँधेरीमा को ढुकेर बस्थे नि। अनि अरू पुग्नुभन्दा पहिले नै तिमीलाई छिसमिसेमै पँधेरीमा पुगेर मलाई पुलुक पुलुक हेरेर मुसुक मुसुक किन हाँस्नु पर्थ्यो नि त? त्यो त अब हेर, हजुरआमा मुस्किनु भएको छ्यायले त बर्बादै पारे, के बोल्नु पुगेछु। ल मेरो बिहे चाहिँ पछि गर्नु होला, पहिला खिर खानुहोस्। खिर तपाईँलाई मनपर्छ नि त हजुरबा? कति माया गर्छस् हामीलाई, के ठुलो भएर बिहे गरेपछि पनि यसरी नै माया गर्छस्?
त्यसो भए तपाईँहरू चाहिँ केटी रोज्ने, म चाहिँ केटी खोज्ने। यही केटी ट्राई गर्छु। एक्सक्युज मी मिस, भन। हाइट पनि ठिकै छ, अनुहार पनि हेर्दा नट ब्याड, यसो हेर्दा घरघरि पनि खान्छ जस्तै छे। हेलो, कि तिमी मसँग बिहा गर्छौ? यो तिमी के भन्दैछौ? आफ्नो बिहेको कुरा गर्दा अप्ठ्यारो माने कि जस्तै छे। जाऊ डार्लिङ, हेर न यो बच्चाले मसँग बिहे गर्छु भन्छ। हे भगवान्, यो के कलियुग लागेको? फुलबाट चल्ला हुन पा छैन, स्वाहिनी खोज्दै हिँड्ने। हेर, यो केटीसित मेरो बिहा भइसक्यो, तिमी अन्तै ट्राई गरे हुन्छ, जाम। ओहो, रङ नम्बर परेछ। अब भोलि मेरो बर्थडे पार्टीमा उतै केटी खोज्नु पर्ला जस्तै छ। नमस्ते शिलाजी। नमस्ते कुवर साहब। आउनुहोस् थापाजी, आउनुहोस्। नमस्ते, आउनुहोस् न। हेलो रामजी, प्लिज। भएर बिहे गर्ने बेलासम्म त यो केटीको दाँत झरिसक्छ बुढी भएर। ओहो, यो कुरा त मैले ख्यालै गरिनँ। कहिले म ठुलो भएर बिहे गरेर तपाईँहरूलाई सुख दिने होला? त्यो दिन पनि आउँछ बाबु। तेरो यहाँ के फोहोर लागेछ, पकाइ। यो तपाईँले के गर्नुभएको? के होइन, फोहोर रहेछ त्यसैले पुछेको। अनि थोकले पुछ्नु पर्छ त फोरी आए नै? त्यसरी नभन्नु बारी, हाम्रो पनि त इज्जत छ। सबैभन्दा पहिला त तपाईँ मलाई बुहारी नभन्नुहोस्, र बाँकी रह्यो इज्जतको कुरा। अर्काको घर ढुकेर खाने त कुकुर हुन्छ, र कुकुरको कुनै पनि इज्जत हुँदैन। हेर शिला, मेरो कुरा त सुन। चुप लाग तिमी। यिनीहरूको सङ्गतमा लाग्यो भने त यो अभिषेक पनि तिमी जस्तै हुन्छ, अलिकति खुसीको लागि पनि बेचिने। शिलाजी, यो डाक्टर, तपाईँलाई हाम्रो घरको कुरामा बोल्ने कुनै पनि अधिकार छैन। ठिक भन्नुभयो, तर घरको कुरालाई आफैले अरूको अगाडि सुनाएपछि त्यो कुरा अरूले पनि बोल्छन्। बिर्सनु भयो, जुन बच्चा जन्मिएपछि आफ्नो फिगर बिग्रन्छ भन्ने लागेर गर्भमै मार्नको लागि म भएको ठाउँमा आउनुभएको थियो, आज त्यही बच्चाको भविष्यको चिन्ता लाग्यो होइन? डाक्टर, यो मान्छे जसले जुम्ले हात जोडेर शिला असल बुहारी बन्न नसके पनि असल आमा बनुन् भनेर मसँग यो बच्चाको जीवन माग्नु भएको थियो, त्यसैले त आज यो बच्चा जिउँदो छ। तिम्रो बकवास धेरै सुने, नाउ यु गेट आउट। तिमीहरू जस्तो जन्तुको घरमा बस्नु पनि छैन मलाई, जाउ हिँड छोरा। तैले गर्दा आज सारा समाजको अगाडि मेरो खानदानको बिज्जत भयो, त्यसैले त अहिले यतिखेरै निस्किन्छौ। हामीले त बुढेसकालमा छोराको मुख हेरेर बाँच्ने भनेका थियौँ, अलि धेरै नै बाँचेछौँ। राम, हामीसँगै जान्छस् कि? बुवा, जुन गरिबीमा म बाँचे त्यो म मेरो छोरालाई दिन चाहन्न। उसलाई त म संसारको हरेक खुसी दिन चाहन्छु। ठिक भनिस् बा, तैँले छोरालाई राम्रो मान्छे बनाउनु, ठुलोभन्दा ठुलो मान्छे बनाउनु, जस्तो सुकै बनाउनु,
तर आफू जस्तो चाहिँ नबनाउनु है, नबनाउनु। नत्र बुढेसकालमा तैँले पनि हामीले जस्तै दुःख पाउलास बा, हामीले जस्तै दुःख पाउलास। तर यो कलियुगमा छोराको लागि बाउ बनवास जान्छ, बाउ बनवास जान्छ। होइन, दसैँको दिन पनि तिमी मलाई कहाँ कहाँ घुमाउन लान्छु भन्थ्यौ, म झन् घरबाट भागी भागी आएको, तिमी चाहिँ किन नि नुनखा कुखुरा चाहिँ झोक्राएर बसेको? मैया, सुखमा हामी हाँस्छौ, संसारमा यस्ता कैयौँ मानिसहरू छन् जो अरूको सुखको लागि आफू दुःखमा हाँस्छन्। मैले तिम्रो कुरा बुझिन नि। रामको आमा बाबु कहाँ गएको होलान्, यति ठुलो दसैँको दिन बिचराहरू के गर्दै होलान्, किनकि न उनीहरूसँग खाने घाँस थियो न बस्ने बास थियो। एकछिन बस्नु न हजुर। ल ल बस्छु। थाकिसके यो कसरी खाऊ, यो त भीख हो। दसैँको दिन दुर्गाको प्रसाद सम्झेर खाऊ हजुर। दुई दिनदेखि केही खानु भएको छैन तपाईँले। तिमीले पनि त खाएकी छैनौ, खाऊ। छोरा र बुहारी आउँदैछन्। कौशल्या, यो के गर्न लाग तिमीले? दसैँको दिन छोरा भाइलाई टिका लाएर आशिष दिउ न हजुर है। हेर, आज हामी भिखारीको अवस्थामा पुगेका छौँ, अब हामी उनीहरूको अगाडि जानु हुँदैन है। तर यो आमाको मनले मान्दैन हजुर, त्यसलाई मैले दस दस महिनासम्म कोखमा राखेकी छु। म कसरी सम्झाउ तिमीलाई? तपाईँलाई मेरो कसम छ हजुर, एकचोटि तिनीहरूलाई दसैँको टिका लाउन दिनुहोस्,
मेरो बिन्ती छ तिमी जतिखेर पनि कसम नदेऊ मलाई एउटा काम गर हेर रामहरु पूजा गरेर फर्कदा लुकेर ती परेबाट यो अक्षतार जमरा छर्किदेऊ आखिर जसरी भए पनि आशिक दिने त हो मान्छे हुनु कृति राख्नु जागिर खाएर बाबुआमालाई पाल्नु सधैँ सहरको धनी केटी बिहे गर्छु भन्छस् धनी केटी बिहे गरे पनि बाबुआमालाई चाहिँ नबिर्सिनु हामीले हाम्रो छोरामाथि गर्व गर्न सकौँ बुहारीको डरले छोरालाई लुकेर हेर्नु नपरोस् के भएको रहेछ केही होइन एउटी माग्नेमै ढलेकी रहेछ आमा के हो कौशल्या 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 छोड्नुहोस् त तपाईँ उहाँलाई लिएर मसँग आउनुहोस् त र यसरी हामी सडकमा आइपुग्यौँ दयासागरजी मान्छे फरक भए पनि हाम्रो कथा एउटै हो धर्मदेवजी घर जग्गा आफ्नो नाउँमा बनाएपछि छोरा बुहारीले निकालिदिए र यो पार्टीमा आएर बसेको पनि वर्षौँ भइसक्यो छोरो जन्मेपछि समाजमा कुलको नाम राख्छ भनेर ठुलो नाक गर्छौँ तर त्यही छोरो ठुलो भएपछि आमा बाबुलाई समाजमा अनुहार देखाउन लायक पनि छोड्दैनन् सन्तानको भविष्यको लागि मिठो सपना बोक्ने आमाको आँखामा आँसुको बलिन्द्र धारा तिर्कयो के गर्ने दुःखको औषधि पाइएन भने दुःखलाई नै औषधि मानेर बाँच्नु पर्दो रहेछ आइपुग्यो तिमीहरू तिमीहरूलाई पनि बुहारीले कुटेर निकाले आउनु पर्छ तर मेरो छोराको त बिहे भएको छैन जान्छु म पनि जान्छु मेरो छोराको बिहेको लागि रिङ कुन्न जान्छु जान्छु यो पण्डित धरणीधर हो हामी सबै पण्डित भन्छौँ पूजा आजामा भजन गाएर परिवार पाल्थे अरे ऋण खोजेर छोरोको बिहे गरिदिएछ पछि बुहारीले कुटेर निकालिछे यहाँ सबैको कथा एउटै छ डैडी छोरा बुहारी तिमीहरू हामीलाई माफ गर्नुहोस् डैडी हामी तपाईँलाई लिन आएका छौँ यो म के सुन्दैछु हो डैडी आज आएर थाहा भयो कि बाबुआमा बिनाको घर कस्तो हुन्छ भनेर हामीलाई माफ गर्नुहोस् घर हिँड्नुहोस् ड्याडी हो ड्याडी नाइ नभन्नुहोस् हे भगवान् धर्मदेवजी तपाईँहरू आउनु भएपछि त मेरो त भाग्य नै खुल्यो मेरो लागि त इष्ट नै बनेर आउनुभयो यो त अति नै खुसीको कुरा भयो दयासागरजी तपाईँको छोराको मनमा ढिलै भए पनि माया त पलायो
यो मेरो कोठामा तपाईहरु नै बस्नुस्। त्यहाँ खाने कुराहरु पनि छन्। जाउँ रेली। हस्त सागर जी, तपाई यो अवस्थामा यहाँ तपाईलाई त छोरोले घरमा पो लगेको थियो त फेरि किन आउनु भयो यहाँ? एउटा सानो टुक्रा घडेरी मेरो नाममा बाँकी थियो, त्यही लिनको निमित्त मलाई माया गरेर बोलाएका रहेछन्। सही गरेर दिए, फेरि मलाई यही ल्याएर फालिदिए। राति नै हामीलाई किन नउठाउनु भएको त? तपाईँहरूलाई उठाउन पनि लाजै लागेर आयो। के गर्ने, सन्तानले सुखमा त बाँच्न दिएनन् दिएनन्, दुःखमा बाँच्छु भन्दाखेरिमा पनि लाजै मर्दो पारिदिए।
तपाईंले मलाई छोडेर गए पनि मैले तपाईंलाई खोज्न छोडेको छैन हजुरबा हजुरबा तपाईं जहाँ भए पनि म तपाईंलाई खोज्न छोड्छु हजुरबा खोज्न छोड्छु ल्याऊ पैसा के हेरे कि हाम्रो नाति अभिषेक पनि ठूलो भयो लागि आज कहाँबाट सम्झन आयो नातिको हेर्नुस् त बिहेको जोडी आएको हाम्रो नाति अभिषेकले पनि बिहे गरेर हामीलाई सुखसँग पाल्छु भन्थ्यो अब त बिहे गर्न लायकको पनि भयो होला हाम्रो नाति अभिषेक हेर त मैले तेरो लागि चिया लिएर आएको छु आज आज बाउ छोरा सँगै बसेर चिया खाने है तपाईँलाई थाहा छैन छोटाले हजुरबाले यो घर छोडेर गएपछि मैले यो घरको खाना खाएको छैन आफ्नो खर्चको लागि मैले तपाईँसँग पैसा कहिले पनि मागेको छैन फेरि तपाईँले मलाई किन जिस्काउनु छोटाले जिस्काएको होइन छोरा यो बाउको आफ्नो छोराप्रतिको माया हो
संसारमा हरेक बाउले आफ्नो सन्तानलाई माया गर्छन्। हजुरबाले पनि तपाईलाई माया गर्नुहुन्थ्यो, फेरि किन निकाल्नु भयो उहाँहरूलाई? अभिषेक, आफ्नो बाउसँग बोल्ने तरिका यही हो। आफ्नो बाउ आमालाई जे सिकाउँछन् छोराले पनि त्यही सिक्छ, होइन र ड्याडी? देख्यौ तिमीले, यो सबै तिम्रो एकहोरो प्रेमको नतिजा हो। घरमा त यस्तो भयो, बाहिर पनि धरारा मुनि बसेर यो खानदानको बेइज्जत गरिरहेको हुन्छ। आउनुस, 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 जुत्ता सिलाएर जानुस, जुत्तामा पालिस लाएर जानुस, जुत्ता जस्तै आफ्नो भाग्य पनि तिलिक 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 टल्काएर जानुस। आउनुस, मेहनतको पैसा मात्र दिएर जानुस। आउनुस, आउनुस, यो आएपछि हाम्रो कमाइ नै चौपट भयो। दिनभरि बस्ने होइन क्यारे, दुई चार घन्टा बसेपछि गइहाल्छ नि। जुत्ता जस्तै आफ्नो भाग्य पनि तिलिक तिलिक टिक टल्काएर जानुस। धेरै सस्तो हजुर, धेरै सस्तो, कम पैसामा, कम पैसामा। आउनुस, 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 हिरानीको गाला जस्तै जुत्ता पनि टिलिक टल्काएर जानुस, जुत्तामा आफ्नो अनुहार हेरेर जानुस। म्याडम, जुत्ता सिलाउनु हुन्छ कि? ए, यो केटीले सन्देतालाई किन खाना जस्तो गरेर हेर्छ? मलाई के थाहा हरिका कहाँ, यो केटीको अनुहार यस्तो हो कि जतिखेर पनि ठुस रिसाइरहने। तेरो आँखामा मोतीबिन्दु लागेको छ, नत्र यो केटी पुण्यको जुन जस्ती छ, नम्बरी सुन जस्ती छ, तरकारीमा मिल्ने नुन जस्ती छ, सङ्गीतको मिठो धुन जस्ती छ। धुन धुन होइन काका, यो केटी त ग्रहमा रिसाउने राहु जस्ती छ, कहिले पनि निको नहुने एकुवा घाउ जस्ती छ। केटी मान्छे भए पनि तपाईँको हजुरबाउ जस्तै छ। चुप ला, ल आजलाई यति काम गरे पुग्छ, नत्र क्याम्पस जान ढिलो हुन्छ। जा आशा, यसरी मेरो परिवारको बेइज्जत नगर। पूजा, तिमी त्यत्तिकै किन रिसाए कि? अस्ति हाम्रो घरको पार्टीमा तिम्रो ड्याडी र मम्मीको झगडा मात्र परेको भनेको थिएँ, तिमी किन त्यत्तिकै रिसाए कि भन त? मेरो मम्मी ड्याडीले जे गरे पनि तिमीलाई के मतलब? के भयो आशा? हेर न, मैले पूजालाई उसको ड्याडी र मम्मीको झगडाको कुरा मात्र गरेको थिएँ, तर ऊ त रिसाइहाली भने। कहिले पनि अरूको अभिभावकको बारेमा यसरी बोल्नु हुँदैन, जसको लागि पनि अभिभावक भनेको देउता तुल्य हुन्छ। माफ गर अभिषेक, जो धनी बाबुआमाको सन्तान भएर पनि बाटोमा जुत्ता सिलाएर आफ्नो अभिभावकको बेइज्जत गर्छ, त्यस्तो मान्छेले यस्तो कुरा गरेको अलि सहँदैन। यस्तो मान्छेलाई त नकचरो भनिन्छ। लुम्बिनी, शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मथलो भन्ने सर्वविदित छ, त्यसैले हामी शैक्षिक भ्रमणका लागि लुम्बिनी जाँदैछौँ, र ज जसलाई जानु छ उहाँहरूले अफिसमा गएर पैसा जम्मा गरिदिनु होला। जाउँ जाउँ। हुन्छ, बाहिर गएर कुरा गरौँ न। ल, अब शैक्षिक भ्रमण जस्तो लुम्बिनी जाने कुरा छ हैन? हुन्छ, बाहिर गएर। सरी पूजा, तिमीले अहिलेसम्म माइन्ड गरेको छौ? भइहाल्यो नि, पुरानो कुरालाई कति दोहोऱ्याइ राख्यो। मलाई लुम्बिनी घुम्न जाने ठुलो इच्छा थियो, बल्ल पुरा भयो। सरी, हामी त लुम्बिनी घुमाउला, तर जुत्ता सिलाएर चिउरा खाजा खानेले कहाँबाट पैसा ल्याउने? अभिषेक, तिमी शैक्षिक भ्रमण जान्नौ? सरी सर, सायद म जान्न होला, मेरो आर्थिक अवस्था अलि कमजोर छ सर। हेर, तिमी जस्तो हुनहार विद्यार्थीले यस्तो कुनै पनि कार्यक्रम छुटाउनु हुँदैन। काम गर्न नसक्नेले किन काम गर्छस् बुढा?
मलाई क्षमा गर्देऊ बाबु। अझै मुख फुके लाग्छस्? यत्रो हात पाखुरा भएको मान्छेले यस्तो वृद्धमाथि हात हाल्न लाज लाग्दैन? वृद्धहरूको सम्मान गर्न जान्दैनस् भने अपमान पनि नगर। त्यसो भए तै माथि हात हाल्छु म। यस्तो उमेरमा पनि तपाईँ किन काम गर्नुहुन्छ? के गर्नु, मर्न सकिँदैन बाबु, बाँच्नको लागि काम गर्नै पर्दो रहेछ। यो आवाज मैले कतै सुने जस्तो लाग्छ, यो अनुहार कहीँ देखे जस्तो लाग्छ। हजुरबा, कहीँ हजुरबा त होइन? हजुरबा, के भयो अभिषेक? कसरी भनौँ म घरको कुरा के पनि होइन सर। जाउँ हिँड, अबेर भइसक्यो। हेलो हर्के काका, तपाईँ? म तलाई त्यति टाढा एक्लै कहाँ जानिदिन्छु, त्यसैले मार्सललाई भनेर तर पछि पछि लाग्यो। भइहाल्यो नि त अभिषेक, फेरि हामीलाई सघाउने मान्छेको नि खाँचो थियो। ड्राइभर साहब जाउँ। ज्यान बनाउनुहोस्,
सुन्तला खानुस्। कुनै गीत गाएर नाचगान त सुरु गर्नु पर्यो नि सर। मैले गाए कसो होला? अर्के काका, तपाईँको स्वर मलाई थाहा छ, वाह। फेरि ऊ परबाट गदा आउला नि। चुप लाग। आजको यो गीती कार्यक्रममा केटी पक्षबाट पूजाले गाउने, केटा पक्षबाट अभिषेकले गाउने। ठिक भन्नुभयो सरले। नाइ, मैले गीत गाउने, त्यो पनि अभिषेकसँग। मलाई पनि तिमी जस्तीसँग गाएर नाच्नु छैन। हेर, तिमीहरूको यो शत्रुतालाई म यसै गीतबाट मित्रतामा बदल्न चाहन्छु, त्यसैले तिमीले गाउनु पर्छ पर्छ पर्छ। क्या गजबको बात। संसारमा एउटै हुन्छ जात, माया भन्ने संसारमा एउटै हुन्छ जात। क्या गजब को
क्या गजब को बात भनेको त दे सिला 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 किन कराएको तिमी यसरी या हेर न हाम्रो छोरो अभिषेक क्याम्पस स्टप भएछ ए हो र ए हेर न फोटो पनि छापिएको छ साथमा हाम्रो नाम पनि तर हामीलाई त भनेन नि न भने पनि आफ्नो कर्तव्य त पूरा गरे नि आज आज हाम्रो नाम राखिदियो कौशल्या बा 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 के भो के भो बा अहिले एकछिन पछि भन्नु होला हुन्छ बा कौशल्या हजुर किन हेर त हाम्रो नाति कत्रो भएछ अभिषेक क्याम्पसको पढाइमा प्रथम भएछ ऊ प्रथम भयो कति ठुलो भएछ थाहा छ तिमीलाई अस्ति मलाई गुन्डाले कुट्दाखेरि बचाउने केटा यही त हो त आखिर रगतले खोज्दो रहेछ बुझ्यौ अनि त्यसलाई चोट त लागेन कि हेर हजुर आमाको मन भोलि भोलि क्याम्पसमा अभिषेकको सम्मानमा एउटा कार्यक्रम पनि हुँदैछ रे बुझ्यौ हामी पनि जाउँ न हजुर एकचोटि अभिषेकलाई नजिकबाट हेर्ने रहर थियो जसलाई हामीले छोडेर आयौँ त्यहाँ फेरि जानुहुन्न कौशल्या ऊ खुसीसँग बसोस् यसैमा हामी खुसी छौँ जाउँ न हजुर बरु टाढाबाट लुकेर हेरौँ आज यो क्याम्पसका लागि गर्वको कुरा हो अभिषेक जस्तो विद्यार्थी हामीले पायौँ आजको यो सम्मान समारोहका प्रमुख अतिथिज्यूलाई अभिषेकजीलाई सम्मान पत्र प्रदान गरिदिनु हुन अनुरोध गर्दछु र अभिषेकजीलाई पनि सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु Congratulations. Sir, म एउटा सानो बिन्दी जान चाहन्छु यो पुरस्कार मेरो अभिभावकको हातमा लिन चाहन्छु सर स्याबास बाबु
संतान भनेको यस्तो हुनुपर्छ जसले आफ्नो अभिभावकहरुको सम्मान गर्न सकोस्। राम र शिलाजी, तपाईहरु साच्चै नै भाग्यमानी हुनुहुन्छ जसले यस्तो छोरा पाउनुभयो। आउनुहोस्, आफ्नो छोरालाई यो पुरस्कार प्रदान गर्नुहोस्। माफ गर्नु होला सर, मैले उहाँहरूलाई बोलाएको होइन। नत्र कसलाई बोलाउनु भएको? एक्सक्यूज मी सर, हजुरबा, हजुरआमा, तपाईहरू जहाँ लुकेर बस्नु भए पनि मैले तपाईहरूलाई देखिसकेको छु। आउनुहोस् न हजुरबा, आउनुहोस् न हजुरआमा, यो पुरस्कार मलाई दिनुहोस् न। फेरि मलाई छोडेर जान चाहनुहुन्छ तपाईहरू? जुन कपडा तपाईँले आफूलाई छोपेर बसिरहनु भएको छ, त्यही कपडाको टुक्रा अझसम्म पनि मसँग छ हजुरबा। मेरो हजुरबा र हजुरआमाले जुन दुःख गरेर बस्नुभयो, म पनि त्यही दुःख गरी पढ्छु भनेर सडकमा काम गरेर त्यही कमाइले आज म यो स्थानसम्म आइपुगेको छु। यो स्थानसम्ममा आइपुग्न तपाईँहरूको ठुलो देन छ हजुरबा। बिन्ती छ हजुरबा, बिन्ती छ हजुरआमा, मलाई छोडेर नजानुहोस् न हजुरबा, मलाई छोडेर नजानुहोस् न हजुरआमा, मलाई छोडेर नजानुहोस् न हजुरबा, हजुरआमा, आउनुहोस् न। आउनुहोस् न हजुरबा, आउनुहोस् न हजुरआमा, मलाई छोडेर नजानुहोस्। मैले तिमीलाई चिन्न सकिनँ अभिषेक, तिमी महान रहेछौ। तपाईँहरूलाई धेरै दुःख गर्नुभयो हजुरबा, अब म तपाईँहरूलाई छोडेर जान चाहन्न, यहीँ बसेर म तपाईँहरूको सेवा गर्छु। त्यसो भनेर आफ्नो भविष्य बर्बाद गर्नुहुन्न बाबु? तपाईँहरूको छहारी छोडेर बाँच्नु पनि कुनै भविष्य हुन्छ र? कति बोल्न जान्ने भएछ, तर हेर
हामी तलाई कुनै अप्ठ्यारोमा पार्न चाहन्नौ। ममताले पनि कहिले अप्ठ्यारो पार्छ र हजुरआमा? धेरै वर्ष भयो म यो ममताबाट वञ्चित भएको। ठिक छ, भोलि कुरा गरौँला। त आज घर जा। तर हजुरबा, मैले भनेको मान, आज घर जा। अभिषेक, तलाई आफ्नो आमा बाबुको बेइज्जत गर्न लाज लाग्दैन? मैले त के पनि भनेको थिइनँ, उहाँहरू आफै जानुभएको हो। आफ्नो छोराको प्रगति देखेर खुसीले गएका थिए। तेरी आफ्नै आमालाई हेर, कति खुसी भएर गएकी थिए। तर तैँले माफ गर्नु होला, छोराले हुर्कने बेलामा क्यासिनोमा तास खेलेर समय बिताउने आमाले आमा भनेर गर्व गर्नु बेकार छ। आखिर रगत त बोलिहाल्छ, त्यही धर्मदेवको नाति न परिस? म मेरो हजुरबाप्रति गर्व गर्छु। तपाईँ जस्तो आफ्नो शत्रुसँग बदला लिनको लागि आफ्नै छोरीलाई बन्दकी राख्नुभयो, अर्थात् आफ्नो छोरीको बिहे मेरो ड्याडीसँग गराउनु भयो। अभिषेक, मैले तलाई पनि धर्मदेवलाई जस्तै यो घरबाट निकाल्न नपरोस्। त्यहाँ भन्न तपाईँले अरू के नै गर्न सक्नुहुन्छ र? म आफै आजबाट यो घर छोड्छु। अभिषेक, जान देऊ त्यसलाई। सडकमा हिँड्ने बानी परेकाले महलमा बस्न जान्दैन। बाबु धर्मदेवको नाति हो। तर मेरो हजुरबा र हजुरआमा कहाँ जानुभएछ? उहाँहरू त यो ठाउँ छोडेर जानुभयो। कहाँ जानुभयो होला? खै, देवघाटतिर तीर्थ जान्छु भन्दै हुनुहुन्थ्यो। तिमी मेरो बेइज्जत गर्न यहाँ पनि आइपुग्यो होइन? के पाउँछौ तिमीले मेरो बेइज्जत गरेर? होइन अभिषेक, मैले पहिला गरेको गल्तीलाई माफ गरिदेऊ। ठिक छ, मलाई मेरो आफन्तहरू खोज्नु छ, म जान्छु। सुन त, मेरो हजुरबा पनि यहाँ बस्नुहुन्छ भन्ने थाहा पाएर यहाँ आएकी, तर उहाँ त तिम्रै हजुरबासँग तीर्थ जानुभएछ, त्यसैले म पनि तिमीसँगै खोज्न जान्छु नि। हुन्छ। Come on.
तिम्रो मनमा हेर न म त्यही बसेको छु Beautiful.
हुन्छ। एकैछिन बसु न, बसु। जाऊ। हुन्छ। एकैछिन बसु न, बसु। के हेरे कि? नातिको फोटो हेरे कि? अभिषेकलाई अगाउन्जेल हेर्न पनि पाइएन। अभिषेक के तपाईहरुलाई यो नातिको अलिकति पनि माया लागेन? कसरी चटक्कै बिर्सिएर आउनुभयो? त्यसो होइन बा, हामीले गर्दा तेरो जीवन बर्बाद होला जस्तो लाग्यो, त्यसैले। यो समस्या तपाईहरुको मात्र होइन, आज सहरमा बाँच्नेहरूले सभ्यताको नाममा विदेशी कुरीतिहरू अपनाएर अभिभावकहरूलाई यो समस्या आएको छ। मलाई चिन्नुभयो? अहँ, को हौ नानी तिमी? म त्यही अभागिनी नातिनी हो जसलाई तपाईँले स्कुल लाने ल्याउने गर्नुहुन्थ्यो हजुरबुवा। पूजा? हजुरआमा, हामी तपाईँहरूलाई लिन आएको, जाउँ न हजुरबा, बिन्ती छ। नाइ नभन्नुहोस् न है, यो तपाईँ के भन्दै हुनुहुन्छ? छोरीपट्टि कसलाई पनि कहीँ हुन्छ दिन्छन्? माफ गर्नुहोला, तपाईँले अन्य कम्पनीको ऋणसँग बस्नको लागि यो कम्पनी रामजीको नाउँमा गर्नुभएको छ, त्यसैले बाउको सम्पत्तिमाथि छोराको हक लाग्छ। तर म अभिषेकलाई एक पैसा दिन्न। म तपाईँहरूको वकिलको हैसियतले भन्दैछु कि यस कम्पनीमा मुद्दा पर्ने बित्तिकै अरूले माल उठाउन डराउँछन्, त्यसैले यो काम सुल्लाइहाल्नुहोस्। अभिषेकले धेरै मागेको पनि छैन, मात्र 10 लाख। कम्पनीको प्रतिष्ठाको लागि भए पनि हामीले यो काम गर्नुपर्छ। अभिषेकलाई 10 लाख रुपियाँ दिउँ ड्याडी। ए, त्यसो भए कुरा त्यस्तो हो। हो काका, मैले र पूजाले आफ्नो हजुरबालाई लिएर आयौँ, तर उहाँहरू कति स्वाभिमानी हुनुहुन्छ, हामीसँग बस्नु मान्नु भएन, उहाँहरू त्यही आश्रममा नै बस्नुभयो। त्यसैले हामीलाई तपाईँको सहयोगको खाँचो छ काका। भन, तिमीहरूलाई के सहयोग चाहियो? काका, मसँग एउटा प्लान छ, तपाईँले यो पैसा लगेर मैले भने जस्तो गर्नुहोस्। त हेर्दै जा न, अब म के गर्छु, म यसो गर्छु, यसो हुन्छ। लखपति लाल। आज अर्की कहाँ गएछ? खाजा पनि बनाएको छैन, आफूलाई क्लब जान हतार भइसक्यो।
गुड मॉर्निंग कुंवर साहब, गुड मॉर्निंग रामजी। हामीले तपाईलाई चिनेनौ नि। तपाईहरुले मलाई नचिने पनि म ठूलो मान्छेहरुलाई चिन्छु। कसो रामजी, को हुनुहुन्छ तपाई? म बीएमबी इम्पोर्ट एक्सपोर्ट को मालिक लखपतिलाल। म तपाईहरुको कम्पनी सँग 2 करोड को माल अर्डर गर्न आएको। 2 करोड किन? थोरै भो? हैन हैन, ठीक छ, तर मलाई यो माल एक हप्ता भित्र चाहिन्छ। भइहाल्छ नि, तपाई पेपर तयार गर्नुस्। पेपर रेडी छ, तपाई दस्तखत गर्नुस् र एडवान्स लिनुस्। नगद 5 लाख। तर यो एडवान्स अति कम भएन र? पहिला काम अनि मात्र पूरा दाम। अब तपाईहरु मान्नु हुन्न भने म यसलाई गाटो पार्छु र अन्तै जान्छु। होइन होइन, हामी राजी छौ। खै पेपर निकाल्नुस्, म सही गर्दिन्छु। होइन, हर्केले त्यो हिजोको फलफुल कहाँ राखेछ? फ्रिजमा पनि छैन, किचन छेउको र्याकमै छ। ए तपाईँलाई कसरी थाहा भयो त्यो फलफुल किचनको र्याकमा छ भनेर? अब अब कुन कुरो कहाँ हुन्छ भन्ने कुरो अब थाहा भइहाल्छ नि। मेरो बानी नै यस्तै छ। हस् त अहिले जाउँ क्यारे। नमस्ते। हस् ड्याडी, यो काम हामीले आजैबाट सुरु गर्नुपर्छ। खै त लखपति लाल अहिलेसम्म डेलिभरी लिन आइपुग्नु भएन। म फोन गर्छु। नमस्ते। हेलो, हजुर त्यहाँ लखपति लालजीलाई पाउन। लखपति लाल? त लखपति लाल, तेरो बाउ लखपति लाल, तेरो बाजे लखपति लाल। कसले खोज्नु भएको? यो त मानसिक अस्पताल पर्यो, पागलखाना। हामीलाई धोका भयो जस्तो छ रेडी। यो फोन नम्बर त पागलखानाको रहेछ। यो तिमी के भन्दैछौ? आज हामीले बैङ्कलाई पैसा बुझाएन भने बैङ्कले हाम्रो फ्याक्ट्री बन्द गरिदिन्छ। आज अन्तिम मिति हो। फेरि फेरि हामीले बाहिरबाट त्यत्रो पैसा उठाएका छौँ, हामी बर्बाद हुन्छौँ। तपाईँ यो के कुरा गर्दै हुनुहुन्छ अभिषेकजी? ती वृद्धहरूले फ्याक्ट्री चलाउने यो हुनै सक्दैन। म्यानेजर साहब, फ्याक्ट्रीमा तपाईँको ब्याङ्कको लगानी पनि त डुबिरहेको छ। तर हेर्नुहोस् सर, ती वृद्धहरूमा कयौँ ग्रेजुएट पनि छन्। त्यस्ता फ्याक्ट्रीहरू कतिले चलाइरहेका पनि थिए। मेरो यो सपनामा ती वृद्धहरूको अनुभव लगानी गर्न खोजिरहेको छु। सर, समाजको लागि एउटा यो नौलो प्रयोग पनि हुनसक्छ। ठिक छ, हेरौँ, तपाईँहरू काम गर्नुहोस्। डुब्न लागेका घाम जस्ता हामी बुढाहरूबाट यस्तो काम कसरी हुनसक्छ? किन हुँदैन? उमेरले तपाईँहरूको शरीरलाई गलाए पनि दिमागलाई त गलाएको छैन नि। फेरि तपाईँहरूकै यी हातले सृजनाका फुलहरू फुलाउन सक्छन् हजुर बुवा। ठिक भन्यो नानी तिमीले। बुढो हुँदैमा उसको विचार मरेको हुँदैन, अनुभव मरेको हुँदैन। हामी अझै पनि परिश्रम गर्न सक्छौँ। पहिले हामी सन्तानको लागि परिश्रम गर्थ्यौँ, अब आफ्नो लागि गर्छौँ र यो दुनियाँलाई देखाउनको लागि गर्छौँ। यो आमा बाबु भनेको थोत्रो लुगा होइन जसलाई
पुरानो भएपछि फ्यालिदिन्छन्। मलाई विश्वास छ तपाईँहरूको मेहनतले र भोलिको दिनले एउटा सुखद सन्देश लिएर आउनेछ। वृद्धहरू दयाको पात्र मात्र होइन कि समाजले कठै मात्र भन्ने। आशाले जाँगर जन्माउँछ, जाँगरले कर्म गर्ने प्रेरणा दिन्छ, कर्म गर्नको लागि परिश्रम गर्नुपर्छ। यो सब तपाईँहरूको परिश्रमको फल हो र हामी सफल हुनमा यी दुई युवाहरूको ठुलो हात छ, जसले हामीहरूलाई नयाँ ऊर्जा थपेर यो ठाउँमा आउन सक्षम बनाए। तर अझै पनि हाम्रो यात्रा सकेको छैन। नेपालमा त्यस्ता लाखौँ वृद्धहरू छन् जसले आफ्नै सन्तानहरूबाट तिरस्कृत भएर बस्नु परेको छ। त्यसैले तिनीहरूलाई पनि यस यात्रामा समावेश गर्न हामीले सक्नुपर्छ। अभिषेक, म तिमीसँग धेरै दिनदेखि केही भन्न खोजिरहेकी छु। के कुरा हो भन न, किन अप्ठ्यारो माने कि? ड्याडीले मलाई बिहे गर्ने कुरा गरिरहनु भएको छ। बिहे हो र भोलि मलाई केटा पछि हेर्न आउँदैछन्। पूजा, एक न एक दिन त बिहे गर्नै पर्छ र सन्तानको लागि अभिभावकले राम्रै सोचेको हुन्छ। बधाई छ, जाउँ। बिहे नगर्ने होइन, बुढी कन्या भएर बस्ने विचार छ कि कसो? मैले भनिहालेँ नि, म बिहे गर्दिन, गर्दिन, गर्दिन। छोरी, पहिला एकचोटि केटा त हेर, तल बैठकमा बसेको छ। गएर केटा त हेर्छु, तर के भन्छु त्यो मलाई थाहा छ। मलाई माफ गर्नुहोस्, म तपाईँसँग बिहे गर्न सक्दिनँ। हेर्नुहोस्, म मेरो एउटा साथी छ अभिषेक, म उसलाई प्रेम गर्छु र म उसँग भन्दा अरू कसैसँग बिहे गर्न सोच्न पनि सक्दिनँ। बिन्ती छ तपाईँले ड्याडीलाई भनेर यो बिहे अस्वीकार गरिदिनुहोस्, म तपाईँको उपकार कहिले भुल्दिन। तिमी के तिमीले पनि मलाई? हो नानी, यसले पनि तिमीसँगै प्रेम गर्छ, मेरो अनुमति बिना भन्न नसकेको मात्र। किनकि यसको बाबुले आफैले रोजेर बिहे गर्दा हामीले एकदम दुःख पाएका थियौँ र सानैदेखि जुन केटी हामीले रोज्छौँ उसैसँग बिहे गर्छु भन्थ्यो यसले। मैले त यिनलाई पहिलोचोटि देख्दैमा मन पराइसकेको थिएँ। जाउ, अब हामी यिनीहरूलाई कुरा गर्न दिउँ। <आ, आ, आ, laughs>
मलाई तिम्रो यो बानी पनि मन पर्यो तर तिम्रो हजुरबुवा हजुरआमाले मलाई मन नपराउनु भएको भए तिमी के गर्थ्यौ नि सपनामै भए पनि म तिमीलाई मायाको फूल चढाएर पूजेर राख्थे अभिषेक तिमी मलाई यति धेरै माया गर्छौ म आफैलाई थाहा थिएन
बाटो गरी यो मन मलै जाऊ कि बगैचा मन जाओ तिमी हमरा ले चुमी देला बगैचा मन जाओ तिमी हमरा ले चुमी देला फूल सोचे रात तिमलाई फूल सोचे रात आदरणीय मानवहरु यो घर जुन घरलाई कुवर साहबले आफ्नो सपनाको साकार रूपमा दिनु भएको थियो आज यो घर लिलाम हुँदै छ जसको न्यूनतम मूल्य 1 करोड राखिएको छ अब यसको बोली तपाईहरु 1 करोड भन्दा माथि लगाउन सक्नुहुनेछ 1 करोड 1 लाख अय्या बोल्नुस् बोल्नुस् 1 करोड 5 लाख हो ये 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 करोड़ 10 लाख 1 करोड़ 11 लाख 1 करोड़ 12 लाख बोलो पंडित यहाँ भन्दा धेरै बोल्न सक्दिन म खुट्टै कामी सक्यो तपाई बोल्नुस् 1 करोड़ 20 लाख 1 करोड़ 22 लाख 1 करोड़ 25 लाख 1 करोड़ 25 लाख 1 करोड़ 25 लाख 2 1 करोड़ 25 लाख 1 करोड़ 50 लाख एक करोड़ पचास लाख 2 1 करोड़ 50 लाख 3 यो कुवर आज आज यो थोत्रो घरको डेरामा आइपुग्यो यो सब तिम्रो बाउ र तिम्रो छोराले गर्दा भएको हो तर चुप लाग तिमी तिमीसँग बिहे गर्नु नै मेरो जिन्दगीको सबैभन्दा ठुलो भूल थियो न त तिमी राम्रो लोग्ने बन्न सक्यौ न त राम्रो बाउ मात्र एउटा पाल्तु कुकुर बन्न जान्यौ मालिकको अगाडि पुच्छर मात्र हल्लाउने ड्याडी यो सब के भयो मान्छेले आफ्नो आवश्यकता भन्दा बढी खोज्न थाल्यो र आफ्नो धरातललाई भुल्न थाल्यो भने यो दिन देख्नु पर्छ छोरी यो सब सम्पत्तिले गर्दा हो छोरी सम्पत्ति हो सम्पत्ति म धेरै पैसा कमाउने लालचमा कालो बजारी गर्न पुगेँ छोरी सबै सम्पत्ति डुब्यो अब मैले म र आफूलाई बचाउन अदालतमा 10 लाख रुपियाँ धरोटी राख्नुपर्छ छोरी म कहाँबाट ल्याऊँ यत्रो पैसा छोरी भन म कहाँबाट ल्याऊँ हेलो ए पूजा भन 10 लाख
समयमै धरोटीको रकम बुझाउनु भएकोले तपाईँको छोरा छुटेको हो। हस् त वकिल साहब, म जान्छु। हस् त। दयासागरजी, सन्तानले जति दुःख दिए पनि माया लाग्दो रहेछ, होइन? तिमीले ठिक भन्यौ पण्डित। सन्तानले जति नै यो मनलाई घोचेर घाउ लगाए तापनि फेरि सन्तानको निमित्त यो मनमा माया पलाउँदो रहेछ। त्यही त। जाउँ जाउँ। देख्नु भयो ड्याडी, तपाईँलाई हजुरबुवाले कति धेरै माया गर्नुहुँदो रहेछ। जाउँ हजुर, हामी ड्याडीको खुट्टा समाएर माफी मागौ। हामीले घरबाट निकाल्दा पार्टीमा गएर बसेको बाबुलाई पनि एउटा घडेरी बाँकी छ भन्ने थाहा पाएपछि मायाको नाटक गरेर कागजमा ल्याप्चे लगाएर छोड्यौ र पार्टीमा लगेर फेरि फालेर आयौ। अब भन तिमी, कसरी माफी मागौ? म कसरी माफी मागौ? जवाब थियो गिद्धले पनि चिनु खाएर अघाएपछि छोड्छ, तर हामीले त त्यो पार्टीमा गएर बसेको बुढो बाउलाई पनि छोडेनौ। भन भन, कुन मुखले मागौ माफी? कुन मुखले? ड्याडी, सन्तान भड्किएर जहाँ पुगे पनि उसको बाउको मनको आँगनमा त्यही ताते ताते गराउँदै हुर्काएको छोरोलाई पर्खिरहेको हुन्छ। छोरा पर्खिरहेको हुन्छ। मलाई पनि माफ गरिदिनुहोस् ड्याडी। जे हुनु भइहाल्यो, हामीलाई मिलाउनमा मेरो नातिनीको ठुलो हात छ। अब हामीले एउटा ब्युटी पार्लर राख्नु पर्यो जसमा सबै मेम्बरहरूले फ्रीमा श्रृङ्गार गर्न पाइयोस्। सबै मेम्बरहरूले डोनेसन बुझाइसक्नु भयो। शिलाजी, तपाईँको नाममा पनि 10,000 राखेका छौँ। तर यत्रो पैसा मसँग छैन नि। जोक्स नगर्नु शिलाजी, तपाईँसँग पैसा नहुने। शिलाले ठिक भनेकी हो। यिनीहरू महलमा आएन, अहिले सडकमा आइसकेका छन् र अहिले यिनीहरू डेरामा बस्छन्। सरी शिलाजी, हाम्रो क्लबमा डोनेसन दिन नसक्नेले मेम्बर बन्न सक्दैनन् र यो नियम तपाईँले नै राख्नु भएको हो। गरिबलाई दिनभरि मेहनत गरेर छक्टार्ने गाह्रो पर्छ, के को सिँगार्न पटर। यसो बजारतिर गएको थिए। किन भन्दैनौ? फुटपाथमा नोकरी गर्न गएको थिए भनेर? तिम्रो पो इज्जत छैन, तर हाम्रो त छ नि। आखिर आफ्नो ठाउँमा आएरै छोड्यो होइन? छोरो जुत्ता सिलाउँथ्यो र यो बाउ भारी बोक्छ। यो धर्मदेव र अभिषेकले त हामीलाई मलाई थाहा छ तिमीलाई रक्सी नखाइ निन्द्रै लाग्दैन, त्यसैले वाइन त किन्न सकिन। यो लोकल रक्सी ल्याइदिएको छु। हजुर
यो खुट्टा समाएर के गरेको शीला तिमी किन रोएकी मलाई माफ गर्दिनुस् तपाईले मलाई कति माया गर्नुहुन्छ भन्ने कुरा भलाज तपाई मलाई माफ गर्दिनुस् जे हुनु भइहाल्यो तिमीलाई निन्द्रा लागेन होला ऊ त्यहाँ रक्सी छ खाऊ राम मेरो कुरा सुन अब हामीले यो गरिबीबाट छुटकारा पाउने एउटै मात्र उपाय छ हामीले धर्मदेवको फ्याक्ट्रीमा आगो लगाउनु पर्छ यो तपाईँ के भन्दै हुनुहुन्छ म ठिक भन्दैछु फ्याक्ट्रीको जग्गा मेरो नाउँमा छ फ्याक्ट्रीमा आगो लागेर फ्याक्ट्री बन्द भयो भने म त्यो जग्गा अरूलाई नै बेच्न पाउँछु त्यसैले फ्याक्ट्रीमा आगो लगाउनै पर्छ मेरो लोग्नेले तपाईको काममा साथ दिनुहुन्न यो तिमी के भन्दैछौ फेरि आज आफ्नो लोग्नेलाई तपाईँ हो ड्याडी आज हामी जुन स्थितिमा आइपुग्यौँ नि यो सबैको जिम्मेवार तपाईँ हुनुहुन्छ सिना होसमा आऊ होसमा त बल्ल आज आएकी छु ड्याडी बल्ल आएकी छु एउटी आमा नभएकी टुहुरी छोरीलाई लालन पालन गरेर हुर्काउनु पर्ने ठाउँमा आफ्नो खुसी र आफ्नो स्वार्थमा लाग्नु भयो र टुकु टुकु हिँड्दै बाबाको सहारा माग्ने यी हातहरूमा रक्सीको गिलास थमाइदिनु भयो अनि मलाई पनि आफू जस्तै बनाइदिनु भयो यसको जिम्मेवार तपाईँ नभएर अरू को हुन्छ त ड्याडी को हुन्छ हामीले फ्याक्ट्रीमा आगो लगायौँ भने हामी फेरि माला माल हुन्छौँ सम्पत्ति चाहिँदैन मलाई मलाई मेरो लोग्ने भए पुग्छ हामी यहाँ बस्यौँ भने त अरू पापको भागीदार बन्नेछौँ त्यसैले हामी यो घर छोडेर जाँदैछौँ जाउँ हजुर हामी कहीँ गएर सुख दुःख गरेर बसौँला जाउँ हजुर बिहे गरेकी छोरीलाई बाउको भन्दा कोहीको माया बढी लाग्छ भनेको यही हो ए छिडिगर छिडिगर यो सालन दुर्गा मन्दिर पुर्याउनु छ ए भाइ ल यो पैसा अभिषेक के भयो हजुर ओ हेर त हाम्रो छोराको पो बिहे रहेछ यो के गरेकी शीला हामी अभिषेक अगाडि जानु हुँदैन उनीहरूको बेचेत हुन्छ तर हेर हामी गरिब छौँ फेरि कुन मुख लिएर बुवामाको अगाडि जाने भन त जसले हामीले आफ्नो घरबाटै निकाल्यौँ बरु लुकेर हेरौँ जाउँ
भएको तपाईहरु खाना खाएर जानुस् न यो त अघि सामान ल्याउने कुल्ली पो हो त के भो त कुल्ली पनि मान्छे नै हुन् तपाईहरु खाना खाएर जानुस् हामीलाई अलि हतार छ त्यसो भए यो खाना लिएर जानुस् बाटोमा खानुहुन्छ खस्यो को हौ नानी तिमी तिम्रो लागि के के गर्न सकिने शिला हैन हजुर यो सबै मेरो ड्याडीले गर्दा भएको हामीले गर्दा आज तपाईले लाजले आफ्नो आमासँग पनि भेट्न सक्नु भएन पूजा हामीले हाम्रो कुलको देवी देवताको आशीर्वाद लिएका छैनौँ जाउँ अभिषेक यो त तिम्रो मम्मी र ड्याडीको फोटो हो सन्तानको लागि आफ्नो आमा बाबु भनेको देवी देवता तुल्य हुन्छ हैन र तर तिमीले त सधैँ आफ्नो मम्मी ड्याडीलाई घृणा गर्थ्यौ घृणा हैन पूजा म मेरो मम्मी ड्याडीलाई कति माया गर्छु भने सायद त्यति माया म आफैले पनि गर्दिन होला ऊ त्यहाँ टिका र जमरा देखेको छ होइन दसैँमा मैले मम्मी ड्याडीको हातबाट टिका नलगा पनि प्रत्येक वर्ष एक्लै म यहाँ आएर मम्मी ड्याडीको तस्बिरमा पूजा गरेर टिका लगाउँथे मैले त सन्तानलाई मात्र होइन आफ्नो आमा बाबुलाई पनि माया गर्नुपर्छ भन्ने भावना जगाउन नक्कली रिस देखाएको थिए तर आज मेरो आफ्नो बेहमा पनि आमा बाबु आउनु भएन म कति अभागी रहेछु पूजा त्यसो नभन अभिषेक के थाहा सायद मम्मी ड्याडी हाम्रो बिहेमा आउनुभएको थियो कि किनकि मायाले बाँधिएको डोरीलाई ईश्वरले पनि चिडाल्न सक्दैन
अभिषेक सर यहाँ Yeah.
तिनीहरूलाई। समाउनुस् इन्सपेक्टर साहब, समाउनुस्। यो फ्याक्ट्रीमा आगो लगाउन आउने सबै गुन्डाहरूको नाइके उहाँ हुनुहुन्छ। इन्सपेक्टर साहब, कसैले आफ्नो फ्याक्ट्रीमा पनि आगो लगाउँछ र? उहाँ त फ्याक्ट्रीलाई बचाउन आउनु भएको। यो तपाईँ के भन्दै हुनुहुन्छ बुवा? म जे भन्दैछु ठिक भन्दैछु। उहाँ निर्दोष हुनुहुन्छ। दयासागरजी, यो सब तपाईँहरूले कमाउनु भएको सम्पत्ति हो। मैले सबलाई बराबर भाग लगाइदिएको छु। कुँवर साहब, यो घर हिजो तपाईँको थियो र आज पनि तपाईँकै हो। लिनुहोस् यो साँचो। फ्याक्ट्रीको लोन पनि हामीले सबै तिरिसकेका छौँ। हिजो आज फ्याक्ट्री मुनाफामा छ। धर्मदेवजी, मैले गरेको गल्तीलाई क्षमा गरिदिनु होला। तर म एउटा कुरा भन्छु, मान्छेले मान्छे भएर नै बाँच्नुपर्छ। सुखको आशमा अभिमानको भारी बोकेर आफूलाई पैसामा अनुवाद गर्नु हुँदैन। यौवनमा त माया प्रेम अपनत्व फुलाउनु पर्दछ। मनलाई पैसा छाप्ने टक्सार बनाउनु हुँदैन, किनकि सुखलाई दुःख सोचे दुःख हुन्छ, दुःखलाई सुख सोचे सुख हुन्छ। सुख दुःख त जीवनका अभिन्न अङ्ग हुन्। हस्त, कुँवर साहब, के गर्नुभयो तपाईँले? यो जस्तो राक्षसलाई मान्छे बनाएर छोडेर जाँदै हुनुहुन्छ। यो मेरो घर, फ्याक्ट्री, सबै यी वृद्धहरूकै नाममा गरिदिन्छु। तर हामीलाई छोडेर नजानुहोस्, नजानुहोस्। तपाईँ सही बाटोमा आउनुभयो, यसैमा खुसी छु म। अब यी वृद्धहरूको जिम्मा पनि तपाईँले नै लिनु पर्दछ। ड्याडी, सानोमा त मैले तपाईँहरूको माया पाउन सकिनँ, अब पनि मलाई छोडेर जान चाहनुहुन्छ तपाईँहरू? बिन्ती छ, मलाई छोडेर नजानुहोस्। छोरा, मैले तँलाई कहिले पनि आमाको माया दिन जानिनँ। तर तर जुन दिनदेखि मेरो छोराप्रति माया पलायो नि, त्यही दिनदेखि लुकेर हिँड्नु परेको छ। हामी कसैको अगाडि मुख देखाउन लागेको रहेनौ छोरा, रहेनौ। सन्तानले गल्ती गरे पनि बाबुले सन्तानलाई माया गर्न छोड्दैन राम। Oh,
बारी तिमी त हाम्रो घरको इज्जत थियौ हौ र सधैँ रहने छौ पनि हेर सानो गल्ती गर्दैमा यसरी हरेस खाएर भाग्नु हुँदैन बा ठिक भन्नुभयो तपाईँले हरेस खानु हुँदैन अब तरुण छ त लभ गरियो यसको बुढो बाउलाई फकाउँदा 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 कपाल फुलिसक्यो बुढेसकालाई बल्ल बल्ल बिहे गरे अब गाउँ जाने होइन मान्छेले मन्दिरलाई बनाएको हो मन्दिरले मान्छेलाई होइन देवी देवता खोज्न मन्दिरमै जान पर्दैन आफ्नो आमा बाबुलाई पुजे हुन्छ